Cara, um pouco. ओहो जाम जाम विशेष त यो राति चाहिँ यही वरिपरि डुलिराख्ने भएको हो यो होइन चितुवा यो पहिला पहिला पनि देख्ने गर्थ्यो बादाम मैले चाहिँ फुल पार्ने गर्थेँ अहिले चाहिँ विशेष त बिहानमा मात्रै थाहा भयो हामीलाई फम्बीतिर चाहिँ प्रवेश गर्दाखेरि अब कालीहरू अब चल्लाहरू मारेको खाएको त्यस्तो अवस्थामा देखियो त्यो देख्दाखेरि चाहिँ ऊ झन्टिन आयो र बल्ल हामीलाई थाहा भयो होइन र विशेष त हाम्रो चाहिँ अब 620 चाहिँ कालीका चाहिँ चल्ला हुन् थोरै चाहिँ अलिकति पर्सेन्ट पहिला पनि सानोमा क्षति भएको थियो अहिले अब कति क्षति गऱ्यो भन्ने कुरो त अब एकदिनभित्र पर्नु सकिएको छैन तर अधिकांश 50%भन्दा बढी चाहिँ मारेको देखिन्छ यहाँ कालिज अन्य चाहिँ अब यसलाई चाहिँ निकालिदिने उपाय मैले अब सबै क्षेत्रहरूसँग गएर मागेको छु वनका चाहिँ साथीहरू पनि आइपुग्नु भएको छ उहाँले अब आफ्नो निगरानीमा राखिसक्नु भएको छ यसलाई अब चाहिँ यो चाहिँ चितवनबाट एउटा टोली हिँडिसकेको भन्ने चाहिँ खबर आएको छ साँझसम्म अथवा भोलि बिहानसम्म यसलाई चाहिँ अब सुरक्षित हिसाबले उहाँले जिम्मा लिएर लैजानुहुन्छ जम्पिङ हानेर माथि अन्त होइन छिरेबाट चाहिँ जम्पिङ हान्नु नै आउनु सक्छ हरियालीको खाली ठाउँमा गुजरात विभाग सरी सरी हो र टाटे हो के टाटे भाग नै टाटे हो त्यो बढ्दैछ नि ठुलो हो चितुवा होला कि यो चितुवा टाटे भाग हो नि है त अनि कुखुरा खाइदिएछ त खानेवाली हो भाग अब राति बेलुकी गरेको लाडो हो माथि चढ्यो माथि पाकिस्तान स्थानीयहरू बाघ हेर्नेको दुई बाघ छ बिचनास पार्छ हिँडेर त खरा अलिक सानो ओ जाम जाम जाउँ न त्यहाँ धेरै नाच्नु ल हाम्रै भेला पऱ्यो के भएको यो पाटे भएको हुन्छ पाटे भएको हुन्छ खाइहाल्यो मेडम बच्चा लिएर नआउँछ
अगानी रहो यो ग यो यहीं बस अगानी तो ऊ में घाव भैस इसको जाली में हम फा तर यो त्याँ तल झर्ने बेला इस गाह्रो भयो के यो यो हेर्नु यति साह्रो छ माथिबाट तल आउँदा त गाह्रो भयो नि त यो मोर चाहिँ या मोर त हो यार बन्द साथीले हेर्नु त अब यो यही बस्छ अब यस्तो हाम फाल्यो के अहिले सिलाउन सकिन्थ्यो भयो त अहिले अब छैन भने त धर्दै छैन अन्त यो त फेरि लखडा म रियल अन्त लखडा भए कोही मान्छे ल ल ल ल ल जाम जाम यहाँ यहाँ नआउँछ निस्क अब सब निस्क हेर्ने न ल तपाईँहरू नि अब खेद्नु अब चाहिँ तपाईँहरू निस्क अब हेर त यो त यस्तै रिहार भइरहेको छ यहाँ त है माथिमा हालो तर नजर मारेर उफ्रेर फुटुक्क फिर नदिनु भएको चाहिँ अब चाहिँ अब यो यहीँ बस्छ अब यस्तो हाम फाल्यो के अहिले सिलाउन सकिन्थ्यो भयो त अहिले अब छैन भने त धर्दै छैन अन्त भाइलाई त के गर्नु